सबैजना दर्शक महानुभावहरूलाई आजको भिडियोमा हामी एउटा अडियो बुक लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। अडियो बुकको नाम रहेको छ द हार्ड थिङ एबाउट हार्ड थिङ बाई बेन होरोविच रहेको छ। यो चाहिँ कठिन कुरा गर्ने बारे कठिन कुरा रहेको छ। लेखकको नाम रहेको छ बेन हेरोविच रहेको छ। यो चाहिँ प्रकाशित मिति 2014मा रहेको छ। हामी सुरुमा यसको मुख्य सारांशहरू पनि कुरा गर्नेछौँ। प्रस्तावना र अवलोकन रहेको छ। ब्रेन हेरोविच एक अनुभवी उद्यमी र भेन्चर क्यापिटलिस्ट हुन्, जसले चाहिँ कठिन कुरा बारे कठिन कुरा नामक पुस्तक लेखेका छन्, जुन व्यवसाय चलाउने कठिनाइहरूको वास्तविकता प्रदान गर्नका लागि विशेष गरी स्टार्टअपको लागि लेखिएको पुस्तक हो। यो पुस्तक सफलताका लागि सजिलै पालना गर्न सकिने कदम बारे छैन, बरु सङ्कटको समस्यामा के गर्ने जब समस्या उठ्छ तब मानक निकायहरू अब लागू हुँदैन त्यसको व्यावहारिक मार्गदर्शन हो। मुख्य सन्देश रहेको छ नेतृत्व केवल सही रणनीतिमा हुनुमा मात्रै सीमित छैन, तर जब चुनौतीहरू आउँछन् भन्ने कसरी सामना गर्ने। यो हेरोइजको कठिन कुराले भनेको छ नवप्रवर्तनकारी दुविधा रहेको छ। हेरोइजको अनुभव लाउड क्लाउड पछिको अफसोरमा पारित हो। यो को सिइओको रूपमा पुस्तक पृष्ठभूमि हो। उनले .com क्र्यासको समस्या कम्पनीलाई सार्वजनिक बनाउने सङ्घर्षबारे वर्णन गरेका छन्। पछि हेलवेट प्यारकार्डलाई 1.6 बिलियन डलरमा बेच्ने कुरा पनि सुनाउँछन्। उद्देश्य उद्यमी र व्यापार नेताहरूको सङ्कटको समयमा बाँच्न र कठिन कहिलेकाहीँ दिल चिराउने निर्णयहरू गर्नका लागि एक गाइड दिनुहोस्। सङ्घर्षलाई अँगाल्नुहोस्। उद्यमी सङ्घर्षको वास्तविकता उद्यमीहरू सफलताको कल्पना लिन्छन् भने त्यो रेखीय मार्ग हो, तर वास्तविकता भनेको अत्याधिक उचाइ र तल झर्ने क्रममा हुन्छ। हेरोइजको सङ्घर्ष वास्तविक छ र अनिवार्य छ, चाहे तपाईँ स्टार्टअप सुरु गर्दै हुनुहुन्छ वा ठुलो कम्पनी व्यवस्थापन गर्दै हुनुहुन्छ। सङ्घर्षले प्राय तनाव, निद्रा नआउने र आत्मसन्देहको निम्तो दिन्छ, तर यो नेतृत्व एक महत्त्वपूर्ण भाग पनि हो। उदाहरणको लागि हेरोइच लाउड क्लाउड लगभग दिवाल दिवालियापनको व्यक्तिगत अनुभवहरूलाई साझा गर्छ, जहाँ कम्पनीहरूलाई जीवित राख्नको लागि सङ्घर्ष अविस्मरणीय थियो, जुन निराशा र डरको अनुभूति गर्नेसम्मको वर्णन गर्छ, तर यसले धैर्यताको साथ अगाडि बढ्नका लागि प्रेरित गर्यो। सङ्घर्षसँग सामना गर्नु सङ्घर्षलाई टाढा गर्नको सट्टा हेरोइजले यसलाई सामना गर्न तथा त्यसलाई अँगाल्न सल्लाह दिन्छन्। उनले मानसिक मजबुती, तनावको व्यवस्थापन र सल्लाहका लागि गुरुहरू, सह-संस्थापकहरू र मित्रहरूबाट सहयोग खोज्नको महत्त्वबारे कुरा गर्छन्। मुख्य पाठ प्रतिकूलताको सामना गर्दा धैर्यता सफलता र असफलताको एउटा भिन्नता हो। सिइओको भूमिका सिइओको काम समस्याहरू समाधान गर्नु मात्र होइन, संस्कृति सिर्जना गर्नु पनि हो। हेरोइजले सिइओको भूमिका केवल समस्याहरू समाधान गर्नका लागि मात्र होइन, एक कम्पनीको संस्कृति निर्माण गर्नका लागि पनि हो भनेर जोड दिने गर्छन्। संस्कृति चुनौतीहरूको सामना गर्ने तरिका, कर्मचारीहरूको व्यवहार र निर्णयहरू बनाउनका लागि परिभाषित गर्छ। उदाहरणको लागि अफसोरमा हेरोइजले खुलापन र पारदर्शिताको संस्कृति विकास गरे र जहाँ नराम्रो समाचार छुट्टै साझा सेयर गरिन्थ्यो एक आपसमा, जसले टोलीलाई छिटो प्रतिक्रिया दिने अनुमति दियो। सही प्रकारको महत्त्वाकांक्षा सिर्जना गर्नु हेरोइजले व्यक्तिगत महत्त्वाकांक्षा र कम्पनीको महत्त्वाकांक्षाको भिन्नताबारे चर्चा गर्छ। उनले भन्छन् कि उत्कृष्ट कम्पनीहरूले यस्ता नेताहरूलाई विकास गर्छन् जसले कम्पनीको सफलतालाई व्यक्तिगत लाभभन्दा महत्त्व दिने गर्छन्। संस्कृतिसँग मेल उनले ती व्यक्तिहरूलाई भर्ना गर्न महत्त्व दिन्छन् जसले कम्पनीका लक्ष्यहरूका लागि महत्त्वाकांक्षी राख्ने गर्छन्, केवल आफ्नो उन्नतिको लागि मात्र होइन। युद्धकाल र शान्तिकाल सिइओ शान्तिकाल सिइओको
समयको नेतृत्व गर्छ। जब कम्पनी स्थिर वृद्धि हुँदै गएको बजारमा हुन्छ, ध्यान बजारको हिस्सेदारी विस्तार गर्न, लगभग वृद्धि गर्न र स्थापित प्रक्रियाहरूलाई पालन गर्नुपर्छ। विशेष गरी शान्तिकाल सिइओहरू सहकारी हुन्छन्, संस्कृतिमा ध्यान केन्द्रित गर्छन् र आफ्नो टोलीलाई निर्णय गर्न सशक्त बनाउँछन्। उनीहरू स्थिर दिगो वृद्धिको लागि योजना बनाउने गर्छन्। युद्धकाल सिइओ यसको विपरीत एक युद्धकाल सिइओ त्यतिबेला उभिन्छ जब कम्पनीको अस्तित्वमाथि खतरा आउँछ, जब आक्रामक प्रतिस्पर्धा र बजारको पतन अनि वित्तीय अस्थिरता आउँछ, त्यो बेला युद्धकाल सिइओको उदय हुन्छ। त्यो त्यहाँ उभिन्छ। विशेष गरी युद्धकाल सिइओहरू निर्णयात्मक, कहिलेकाहीँ तानाशाही र जीवित रहनमा केन्द्रित हुन्छन्। उनीहरूको साहसी कदमहरू उठाउँछन् र प्राय छोटो अवधिको आरामको लागि दीर्घकालीन सफलतालाई बलिदान गर्ने गर्छन्। उदाहरणको लागि, हेरियोजले लाउड क्लाउडको वित्तीय सङ्कटको समयमा युद्धकाल सिइओ बन्नु परेको बारेमा सम्झन्छन्। जब कम्पनीको अस्तित्व नै सङ्कटमा थियो, उनले कठोर निर्णयहरू गरे, जस्तै लागत कटौती, कम्पनीको पूर्ण गठन, विवादास्पद आइपिओ निर्णय गर्न र भूमिकाहरूमा परिवर्तन गर्ने क्षमता। उत्कृष्ट सिइओहरू शान्तिकाल, युद्धकाल बीचको परिवर्तनको बारेमा जान्नु पर्दछ। मुख्य पाठ: सफलताका लागि कम्पनीको अवस्थाको आधारमा नेतृत्व शैली परिवर्तन गर्ने क्षमता आवश्यक छ। सङ्कटमा निर्णय लिने, कठिन निर्णयहरू बनाउने। हेरिएजले भन्छन् कि कठिन समयमा सजिलै निर्णयहरू हुँदैन। प्रत्येक विकल्पको व्यापारमा प्रभाव पार्ने हुन्छ। धेरै निर्णयहरू उच्च स्तरको जोखिम समावेश हुने गर्छ। उदाहरणको लागि, लाउड क्लाउडको वित्तीय सङ्घर्ष समस्या, हिरोइसले कम्पनीलाई बेच्ने र अघि बढ्ने जोखिमको निर्णय गर्नु पर्यो। उनले अन्ततः कम्पनीको व्यापार मोडेल परिवर्तन गर्ने निर्णय गरे, जसले अल्सवेयरको सिर्जना र त्यसको अन्तिम सफलताको लागि निकै नै महत्त्वपूर्ण निर्णय गर्यो। निर्णयको ढाँचा: हेरियसले कठिन निर्णयहरू गर्नका लागि ढाँचा प्रस्तुत गर्दछ। तथ्यहरू प्राप्त गर्नुहोस्, अनुमान नगर्नुहोस्, सकेसम्म धेरै टाढा सङ्कलन गर्नुहोस्। तपाईँको टोलीमा विश्वास गर्नुहोस्, विश्वास गरिएका टोलीका सदस्यहरूबाट सल्लाह लिनुहोस् र विभिन्न दृष्टिकोण विचारहरू गर्नुहोस्। अनिश्चिततालाई अँगाल्नुहोस्, कठिन निर्णयहरूमा 100% अनिश्चितता कहिले पनि हुँदैन। नेताहरूले उपलब्ध जानकारीको आधारमा सबैभन्दा राम्रो विकल्प बनाउनुपर्छ। निर्णयमा दृढ हुनुहोस्, एक पटक निर्णय भएपछि पूर्ण रूपमा प्रतिबद्ध हुनुहोस् र पछि जानुहोस्। कर्मचारी छान्ने र बर्खास्त गर्ने निर्णयहरू। बर्खास्त गर्ने कला सिइओको लागि सबैभन्दा कठिन कार्यमध्येको एक हो। विशेष गरी उनीहरूले कम्पनीको प्रारम्भिक सफलतामा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरूलाई जान दिन्छन्। हेरियसले भन्छन् कि कम्पनीको ठुलो फाइदाका लागि बर्खास्त गर्नु कहिलेकाहीँ आवश्यक रहन्छ। असफल प्रदर्शन गर्ने व्यक्तिलाई राख्नाले मनोबल र समग्र प्रदर्शनलाई नै असर गर्ने गर्दछ। उदाहरणको लागि, हेरियसले दीर्घकालीन कर्मचारीहरूलाई बर्खास्त गर्ने कठिन निर्णयको बारेमा सम्झन्छन्, जसले असम्माउँदै गर्दा कम्पनीको फाइदामा प्रतिकूल प्रभाव पारेको थियो। उनले बर्खास्त गर्नु परेको अनुभवलाई उनलाई बर्खास्त गर्ने प्रक्रिया र निर्णयको महत्त्वको बारेमा गहिरो ज्ञान दिएको कुरा उल्लेख गर्छन्। सही व्यक्ति भर्ना गर्दा हेरियसले कम्पनीको संस्कृतिमा फिट हुने व्यक्तिलाई प्राथमिकता दिनुपर्छ भन्ने महत्त्वको बारेमा जोड दिने गर्दछन्। भर्नाको प्रक्रिया: एक सशक्त भर्ना प्रक्रिया प्रबन्धकहरूको कुशलतामा मात्र निर्भर गर्दैन, तर कम्पनीको उद्देश्य र संस्कृति बुझ्नमा पनि निर्भर गर्दछ। कौशलको महत्त्व: कार्य सम्पादनको मानक र मूल्यको आधार भर्ना गर्दा उत्तम सङ्गठनात्मक परिमाणहरू प्राप्त हुन्छ। मानसिक स्वास्थ्य र समस्या: उद्यमीको मानसिक स्वास्थ्य। हेरियसले उद्यमीहरूका लागि मानसिक स्वास्थ्यको महत्त्वबारे गम्भीरताका रूपमा प्रस्तुत गर्दछन्। मानसिक तनाव, थकान र बर्नआउटले धेरै उद्यमीहरूलाई प्रभावित पार्दछ। त्यसर्थ आफूलाई सम्हाल्ने तरिका र सहयोगको खोजी गर्नुपर्ने निकै नै महत्त्वपूर्ण रहिरहेको छ।
त्यसैगरी आत्म-संरक्षणको महत्त्व, तनाव र मानसिक स्वास्थ्यको समस्याहरूको बारेमा खुलापन प्रोत्साहन गर्नुपर्छ। साथी, उद्यमीहरूसँग, नेतासँग यस्ता समस्याहरू साझा गर्दा बाँच र फिर्ता आउन मद्दत गर्दछ। उदाहरणको लागि, हेरियसले थप रूपमा चर्चा गर्दा एक सहकर्मीको अनुभवसँगै साझा गर्दछन्। जसले आत्महत्याको प्रयास गरे। यो घटनाले उनले मानसिक स्वास्थ्यको आवश्यकताबारे गहिरो सोच प्रेरित गर्यो। उद्यमिता र मानसिक स्वास्थ्य बीचको महत्त्व हदसम्मै प्रदान गरे। नेतृत्व र बौद्धिक इमान्दारी, सच्चाइको महत्त्व, हेरियसले नेतृत्वमा सच्चाइ र इमान्दारिताको महत्त्वबारे जोड दिने गर्दछन्। यस्तो पारदर्शिता एक कम्पनीको संक्षिप्तता र विश्वासको मुख्य आधार हो। इमानदारी र साँचो कुराहरू, इमानदार र पारदर्शी सम्पर्कका माध्यमले उत्कृष्ट नेतासँगै आफ्नो टोलीमा विश्वास निर्माण गर्न सक्दछ। यस्तो स्थिति सिर्जना गरिन्छ जहाँ टोलीका सदस्यहरूले आपसमा सहयोग गर्ने र समस्याहरूको समाधान गर्ने साहस पाउँछन्। सकारात्मक प्रभावको सिर्जना, सकारात्मक र पारदर्शी वातावरण सिर्जना गर्दा सङ्गठनमा अ, सकारात्मक प्रभावको एक चक्र सिर्जना हुने गर्दछ। सकारात्मक संरचनात्मक, जब टोलीका सदस्यहरूले विचारहरू साझा गर्न र समस्याहरूको समाधान खोज्न प्रोत्साहित गरिन्छ, तब ठुलो मापनमा रचनात्मक र इनोभेसन यानि कि नवप्रवर्धन उत्पन्न हुने गर्दछ। निष्कर्षमा आइसकेका छौँ हामी। निष्कर्ष र सफलता कठिन कुरा गर्ने बारे कठिन एक कच्चा र अनफिल्टर्ड दृष्टिकोण प्रदान गर्दछ, जुन उद्यमिताको लागि वास्तविकता। यो पुस्तक विशेष रूपमा कुनै पनि नेतृत्व, व्यवसाय रणनीति र सफलताका लागि आवश्यक सहनशीलताको बारेमा सन्देश दिन्छ। अवसर र चुनौती, पुस्तकले हामीलाई थाहा दिन्छ कि कसरी प्रत्येक अवसरको पछाडि सङ्घर्ष र चुनौती पनि हुन सक्छ। उद्यमीहरूका लागि शाश्वत